किरात राई समुदायले अवलम्बन गर्दै आएको विभिन्न संस्कारहरूमध्ये सामाजिक प्रक्रियाको एउटा चरण हो विवाह। केला थान को थान देउता देउता जुरा देउ अब लो एउटा एउटा साकेला थान को थान देउता देउता जुरा देउ अब लो एउटा एउटा सिमाले माने लाखै छ नमाने पछि हो मन छौ त हेर्दाखेरि हाम्रै नाच जस्तो लाग्यो र सोधौँ न हो कहाँबाट आउनु भएको छ कहाँ जाने हो हाम्रो ठाउँमा आउनु भएको छ बाटो बिर्से जस्तो छ त हजुर खै गल्ती त अब के भन्नु बाटो हजुरहरूले बिर्सिनु हो कि यही घर हो कि यही बाटो हो कि कुन घर यही हो हजुर बाटो यही हो बाटो हामीले देखिसक्यौँ हजुर लाग्छ हजुर यही जस्तो लाग्छ कि पक्का हो लाग्छ भने त फेरि पतलाउनुहोस् होइन कसको छोरा कसको नानी कसको छोरी के सामी के पाछा पाछाहरू चाहिँ नाम नाम पनि भन्नु पर्यो अब बेलाको नरबहादुर राई होइन यता हाम्रो के अरे चाहिँ अजित धन राईकोमा हजुर पक्कै हो अजित धन राईकोमा अजित धन राई हो त्यसो भन्नुहोस् न त किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोटिनि यो सोटालाई सोटिनि यो सोटालाई माया पनि बढ्छ आस्ते आस्ते जीवन पनि चल्छ आस्ते बुढापाकाहरूले विवाहको संस्कारको विभिन्न कामहरू घरभित्र तीन चुला अगाडि बसेर गर्छन् भने साइबा र साइमाहरू घर बाहिर जन्ती बस्ने स्थान सुङखिममा गीत गाउँदै रमाइलो गर्दछन्।
यो दूतकाँसको बटुका चाँदीको एक बिटे ढक्की पैसाले बजाउँदा टङ्ग गरेको आवाज आउँछ। त्यो सत्य हुन्छ भन्ने मान्यता किरात राईको पुर्खाले अङ्गीकार गरेको भन्न सकिन्छ। जुन काँसको बटुका त्यही चाँदीको ढक्काले 5 वर्ष, 10 वर्ष, 50 वर्ष, 100 वर्ष अथवा 1000 वर्षपछि बजाउँदा पनि आफ्नो आवाजको कुनै रन्का बदलेको हुँदैन अथवा बदलाएको हुँदैन, त्यो काँसको बटुका र चाँदीको पैसा सधैँ सत्य हुन्छ, मान्छे जस्तो ढाँट्न जान्दैन र त्यसरी बजाएको सत्य सत्य होस् र रहिरहोस् भन्ने धारणा किरात राई जातिमा छाप बसेको हुनाले काँस बटुका र चाँदीको पैसा प्रकृतिको अमूल्य सम्पत्ति हो भन्ने अर्थ पनि राई जातिमा रहँदै आएको छ। विवाहलाई फरक फरक नाम दिइएको राई संस्कार अनुसार पनि थुप्रै तरिकाले विवाह गर्न सकिन्छ। केटाकेटी आफै मिलेर विवाह गर्नेलाई टाङमा टामा भनिन्छ, फकाई फुलाई गरेर विवाह गर्नुलाई सोममा टाटमा भनिन्छ, अनि मागेर बिहा गर्नुलाई डोटमा टाटमा र तानेर ल्याई विवाह गर्नुलाई चाहिँ साटमा टाटमा भनिन्छ। अन्य जात जातिको संस्कारमा जस्तै राई जातिको विवाहमा पनि अभिभावकको भूमिका महत्त्वपूर्ण हुन्छ।